नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल टेल्स टेल्सलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् मान्छेले निन्द्रामा देख्ने गरेका सपनाहरू भनिन्छ कि त्यो विपनामा भइरहेका गतिविधिसँगै सम्बन्धित हुन्छ रे शरीरले आराम लिइरहेको बेला दिमाग बढी जागरुक भएको तर सबै सपना त्यस्तो नहुने रहेछ आजको श्रृङ्खलामा त्यस्तै एउटा डरलाग्दो सपना सम्बन्धी सत्य घटना एकजना श्रोताले लेखी पठाउनु भएको छ आउनुहोस् सुनौ ट्रिकल्सको एक सय बाहन्न श्रृङ्खलामा केही सत्य पहिलो श्रोता मेरो नाम सिद्धार्थ केसी हो र म भद्रपुर झापामा बस्छु म सानै छँदादेखि नै भूतका घटनाहरू भोगेको छु जब म निकै सानो थिएँ त्यति बेला हामी धनगढीमा बस्थ्यौँ भर्खरै एउटा कोठा डेरामा लिएर बसेका थियौँ त्यही एउटा कोठामा भान्सा र सुत्ने कोठा दुवै एउटै कोठामा थियो एक दिन बुबा आफ्नो अफिसको कामको कारण बाहिर जानुभएको थियो बुबा बाहिर जानुभएको रात हामी छिट्टै नै सुतिसकेका थियौँ हामी सबैजना निदाइसकेपछिको कुरा हो सायद रातिको यस्तै बाह्र एक बजिरहेको थियो होला मध्य रात नै थियो त्यति बेला म सानै भए तापनि मलाई यो प्रष्टै याद छ अचानक कोठाका भाँडाकुँडाहरू सबै भुइँमा गर्ल्याम गुर्लुम्मा खसे त्यसैले त्यो आवाजले म बिउजिएँ हाम्रो माथि सिलिङमा एउटा ठुलो फ्यान थियो म बिउिएपछि मैले देखेँ कि त्यही सिलिङ फ्यान मुनि एउटी केटी उभिरहेकी थिए त्यो देख्ने बित्तिकै म त डरले मैले ब्ल्याङ्केटले मुख छोपिहाले धेरै डर लागेको थियो त्यति बेला पछि मैले थाहा पाएँ कि त्यस रात आमाले पनि मध्य रातमा त्यही सिलिङ फ्यान मुनि त्यही युवती देख्नु भएको रहेछ अझ त्यस रात भाँडाकुँडा मात्रै नखसी त्यस हामी बसेको कोठाको सबै झ्याल ढोका सबै एकैचोटि एक त्यही समयमा खुलेको पनि रहेछ आमाले पछि मलाई भन्नुभएको अनि उहाँले बुझ्नु भएपछि यो थाहा पाउनु भएछ कि जुन रात त्यसरी एक्कासी त्यस केटी देखिएकी थिए अघिल्लो वर्ष त्यही रात एउटी केटी त्यही कोठाको सिलिङ फ्यानमा झुन्डिएर मरेकी रहेछ अहिले सम्झिँदा त मेरो आङ नै जिरिङ्ग हुन्छ मैले त्यही झुन्डिएर मरिसकेकी युवतीलाई देखेको रहेछु भन्ने सोची त्यो घटना भएको केही दिनमै आमा बुबा अनि हामी झापा सरेका थियौँ समय बित्दै गयो र म सायद त्यसबेला तेह्र वर्षको भइसकेको थिएँ क्यारे म हरेक बिहान दुध लिन गौशाला जाने गर्थेँ र दुध लिएर आउँथे अनि गौशालाको अघि एउटा सानो खोलो पनि छ त्यो सिधै मेची खोलामा मिसिन्छ जुन भद्रपुरको मसान घाट पनि हो एक दिन सधैँ झैँ म बिहान चार बजे गौशाला जाँदै थिएँ अनि त्यो सानो खोलोमा माथि माथि एउटा सेतो लुगा लगाएको मान्छे मेचीतिर कुद्दै गएको मैले देखेँ त्यो यति छिटो कुदेको थियो कि त्यो मेरै अघि नै भिलाएर गयो मैले सुन्ने गरेको थिएँ कि बिहानको चार बजे सबै भूत मसान घाट फर्किन्छन् भनेर त्यो सम्झेर मलाई धेरै डर लाग्यो मैले दुध पुर्याउन जाँदा त्यस्तो मैले दुईचोटिसम्म देखिसकेको थिएँ हाम्रो घरको पनि एउटा भिन्न खालको कथा छ हाम्रो घर जहाँ बन्यो पहिले त्यो ठाउँ मसान घाट थियो रे हजुरबुबाले भन्नुभएको धेरै समयसम्म त हाम्रो घरको त्यस बारीमा खन्दा मुर्दाहरू गाडिएका हड्डीहरू भेटी, भेटी नै रहन्थे अरे हजुरबाले ठिकै भन्नुभएको जस्तो लाग्यो किनभने मसँग त्यस्तै एउटा डर लाग्दो घटना मेरो घरमा घटेको थियो एक दिन म साँझतिर खाना खाएर हात धुन भनी बाहिर हाते पम्पको धारोतिर लागे अनि मैले हात धोइवरी फर्कन लागेको बेला मेरो खुट्टा कसैले च्याप्पै समायो र मलाई घिसार्न खोज्यो रातिको समय भएकोले मैले प्रष्ट त देखिरहेको थिइनँ तर कसैले मेरो खुट्टा कुनै मान्छेको जस्तो पाँच औँलाहरू भएको हातले समाएको राम्ररी मैले महसुस गरिरहेको थिएँ म त आँतिन थालिहाले त्यतिकैमा बुबा पनि हात धुन आउनुभयो अनि मेरो खुट्टामा त्यो हातको पकड अलिक कमजोर भएको जस्तो मैले महसुस गरेँ र हतार हतार म भागेर बुबालाई कसेर समाएँ अनि सबै कुरा भने बुबाले अक्षताहरूले पुछिदिनु भयो र उहाँले पनि त्यो कुराहरूलाई त नकार्नु भएन किनभने मैले त्यस्तो धेरै भोगिसकेको थिएँ त्यस्ता घटनाहरू यति धेरैचोटि मसँग घटिसकेका थिए कि मलाई लाग्न थालिसकेको थियो कि भूत आत्माहरू मेरो वरिपरि नै घुमिरहन्छन् भने तर त्यस्तो घटना जति सम्झिँदा पनि डर भने लागि नै रहने रहेछ दोस्रो श्रोता मेरो नाम गीता घिमिरे हो यो घटना मेरो बुबासँग पन्ध्र वर्ष अगाडि घटेको डर लाग्दो घटना हो मेरो बुबा काम परेर रतनपुर भन्ने ठाउँ जानुभएको थियो र त्यस ठाउँबाट फर्केर घर आउँदा निकै ठुलो जङ्गल कटेर आउनुपर्ने हुन्थ्यो त्यस्तो राति त भइसकेको थिएन तर फर्किने बेला साँझ पर्नै पर्नै आँटेको थियो जङ्गलको बाटो भई फर्किँदा झन् साँझको बेला माहोल अन्धकार नै हुन्थ्यो त्यही जङ्गलको बाटो भई फर्किँदै गर्दा बुबाको वरपर रुखहरू बाहेक केही पनि थिएन तर त्यही समयमा एउटी निकै नै राम्री केटी कताबाट कता एक्कासी बुबाको अगाडि आएर भन्दै सोध्न थाली हिँड्दै गर्नुभएको बुबाको बायाँ तर्फबाट वात्तै आई बुबाको मुखै नजिक आई त्यस्तो एकै सासमा मोटो स्वरमा सोध्न थाली साँझको बेला रुखै रुखको बाटो हिँड्दै गर्दा भर्खरसम्म सुनसान झाउँमा एक्कासी त्यसरी कोही आएको त्यो पनि एउटी राम्री युवती अझ त्यसमाथि चुरोट माग्दै झन् अप्राकृतिक मोटो आवाजमा त्यस्तो सुन्दा र देख्दा बुबाले झट्टै केही प्रतिक्रिया दिन नसकी केही पनि नोबोली बसिरहनुभयो बुबाको मुखै छेउमा उभिनै रही फेरि त्यसै गरी एकै सासमा अनौठो आवाजमा चुरोट माग्न थाले त्यही बेला बुबा हिँड्दै गर्नुभएको बाटोमा बुबाको पछाडितिर कुनै गाडी आएको आवाज सुन्नुभयो मा अनि आवाज सुन्नु भएपछि बुबाले पछाडि फर्किएर हेर्दा सेनाहरूले भरिएको गाडी आएको रहेछ गाडीको आवाज आएर पछाडि फर्किनु भएको बुबा छेउमा रहेको केटीतर्फ हेर्न लाग्दा त्यो केटी त ठाउँको ठाउँ बिलाएर हराई बुबा त बाटोमा एक्लै उभिरहनु भएको आफैलाई पाउनुभयो बुबाको छेउमा आइरहेको त्यो सेनाको गाडी रोक्यो अनि बुबालाई भाजे यतिखेर कता हिँड्नुभएको भनी एकजना सेनालाई प्रश्न गरे अनि गाडी भित्रै बोलाए आफ्नो गन्तव्यतिर छाडिदिने भनी सेनाकै गाडीमा बुबालाई लिएर जानुभयो आत्तिएर बुबा पनि उनीहरूकै गाडीमा चढ्नुभयो र बाटोमा आफूसँग घटेको घटना सुनाउनु भयो घटना सुनाउनु भएपछि ती सेनाहरूले पनि बुबासँगै कुनै युवती रहे कि अनि उनीहरूको गाडी बुबा नजिकै पुगेपछि त्यो केटी हावामै बिलाएर हराएकी उनीहरूले पनि देखेका भनी सुनाए बुबा लेपो त्यो केटीलाई ले देख्नु पो भएको थिएन होला कि भन्ने सोची सेनाहरूले त्यो हावामै बिलाएकी भूतको बारेमा बुबालाई नसुनाएका कुरा सेनाहरूले गरे बुबा हुन्छ भनेर अनि बुबालाई घरैसम्म छाडिदिई त्यस बाटो साँझतिर अब नहिँड्दा नै नहीं राम्रो होला भनेर कुरा गरी ती सेनाहरू आफ्नो बाटो लागे त्यसपछि आत्तिएर हो वा भूतको असरले बुबा एक हप्ता जति नै बिरामी पर्नुभयो अनि बिस्तारै निको हुन थाल्नुभयो मेरो नाम पवन रेग्मी धादिङ जिल्ला धार्केबाट आज म तपाईँहरूलाई मेरो जीवनमा घटेको एउटा घटना सुनाउन जाँदैछु त्यो रात मेरो जीवनमा अपत्यारिलो घटना भएको थियो सम्झिँदा पनि लेख्दा पनि हात काँपेर आउँछ दुई हजार त्रिहत्तर सालको कुरा हो पढ्नलाई गाउँमा जानुपर्ने बाटो पनि जङ्गलको थियो घना जङ्गलको बाटो एक्लै हिँड्न पनि मलाई त साह्रै डर लागेर आउँथ्यो दिउँसपरी पढेर बेलुका घर आउँदाको कुरा हो घरको काम सकेर बेलुका सबैजना खाना खाएर आमा भाँडा माझ्नलाई बाहिर जानुभयो म भने आफूले खाना खाएको भाँडा लिएर बाहिर मात्र के गएको थिएँ मेरो नजर घर पारीको बाटोमा गयो त्यस बाटोमा अचानक एक महिला जस्तो देखिए कि सेतो कपडा लगाएर फटाफट हिँडेको मैले देखेँ तर त्यो देखेर मेरो हातमा भएको भाँडा जमिनमा खस्यो केटी यस्तो पारामा हिँडिरहेकी थिए कि त्यो हिँडेको तरिका र गति देखेरै म आत्तिएर आमा भएको ठाउँमा गएँ एउटा पाइला टेकी अर्को पाइला एकदम फराकिलो पारामा निकै अप्राकृतिक रूपमा हिँडिरहेकी त्यस्तो देखेर म आँत्तिएको थिएँ आमाले म आँत्ति आएकोदेखि मलाई के भयो बाबु भनी प्रश्न गर्नुभयो मैले सबै कुरा भनेपछि आमाले भन्नुभयो कि भातको सीता खुट्टाले कुल्चियो भने यस्तो हुन्छ भने अनि त्यो सुनेपछि मैले आफ्नो खुट्टा हेरेँ तर भातको सीता भने थिएन सबै काम सकेर सुत्नलाई भनी हामी सबैजना आआफ्नो सुत्ने स्थानतर्फ गयौँ म आफ्नो गृह कार्य गर्न व्यस्त थिएँ रातको दस बजे म आफ्नो सबै गृह कार्य सकेर सुत्नलाई यताउता मिलाइ सुतेँ मलाई अघि नै देखेको त्यो दृश्यले कता कता डर लागिरहेको थियो आमाले केही हुन्न भनेर सुतबाबु भन्नुभएको थियो केही हुँदैन भन्ने मनले सोची म बत्ती निभाएर सुतेँ थकाइ पनि लागेको कारणले म बिस मिनटमै निधाएछु रातिको यस्तै सवा बाह्र कि साढे बाह्र जति बजिरहेको थियो म निधाइ नै रहेको थिएँ म सुत्नुभन्दा अगाडि सिरकले पुरै ढाकेर सुतेको थिएँ म भने निन्द्रामै भए तापनि आफ्नो छेउछाउको गतिविधिहरू थाहा पाइहाल्थेँ एक्कासी हाम्रो घरको पारीको त्यही बाटो जता मैले अघि नै कुनै आयमाई तेज गतिमा अप्राकृतिक पारामा दौडिरहेकी देखेको थिएँ त्यही बाटोबाट कोही दौडिँदै आइरहेको जस्तो मैले आवाज सुने अनि जसरी त्यो मतिर कुदिरहेको आवाज रोकियो त्यसरी नै मैले ओढिरहेको सिरक बिस्तारै सर्दै सर्दै मेरो खुट्टासम्म पुग्यो मतिर दौडिँदै आइरहेको आवाजले नै मेरो दिमाग जागा भइसकेको थियो सिरक पनि मेरो खुट्टासम्म सरे लगत्तै मेरा आँखाहरू पनि खुल्न थाले अघि नै मैले जुन महिलालाई देखेको थिएँ त्यो अप्राकृतिक रूपमा दौडिरहेकी जस्ती देखिए कि त्यही महिला मेरो अगाडि उभिरहेकी थिइन् आवरण हेर्दा त्यस्तै लाग्यो तर रात्रिको अन्धकारको कारण मैले खासै राम्ररी देख्न सकिरहेको थिइनँ एक्कासी मेरो घाँटी त्यसले झ्याप्पै न्याकिहालेँ मैले ठुला ठुला आँखाले त्यसलाई हेरिरहेँ मेरो मुखै नजिकै त्यसको मुख आए तापनि मैले खासै राम्ररी देख्न सकिरहेको थिइनँ न त मैले मेरो हातले नै त्यसको हात हटाउन सकेँ आफ्ना हातहरू चलाउनै सकिनँ बोल्न खोजिरहेको थिएँ तर त्यसले न्याकेकी हुनाले केही बोल्नै सकिनँ मेरो चारैतिरबाट कहिले कुनै आयमाई रोइरहेकी जस्तो आवाज आउँथ्यो त कहिले बेसरी कुनै आइमाई हाँसिरहेकी जस्तो म डरले पसिना पसिना भएको थिएँ म सुत्ने कोठामा बुबा छुट्टै खाटमा सुत्ने गर्नुहुन्थ्यो म बुबा बुबा भनेर बोलाउने कोसिस गर्थेँ तर त्यस महिलाको औँलाहरूले मेरो घाँटीको नली बेसरी कसिरहेका थिए केही बोल्नै सकिनँ मैले सोचेँ कि म आज बाँच्दिनँ होला भने बुबा भनेर बुबा सुत्नु भएको तर्फ आँखा घुमाउँदै कति कराउन खोजे जति कराउन खोज्दा पनि मैले केही बोल्नै सकिनँ अन्त्यमा मैले बुबा भनेर गुहार्न खोज्दा खोज्दै मलाई त्यस आइमाईले ओछ्यानबाट नै घिसारेर लग्ने प्रयास गरे पसिनाले ओछ्यान नै चिसो भएको थियो त्यसले मलाई घाँटी नियाकी बेला बेला तान्न खोजिरहेकी जस्तो मैले महसुस गर्थेँ त्यसले हरेकचोटि मलाई तान्दा म अलिअलि गरी पलङको छेउमा घिस्रिँदै तानिन्थे लगभग पाँच मिनटपछि त्यसले मेरो घाँटी छोडी घाँटी छोड्ना साथ म बेसरी रोएँ कराएँ बुवा बुवा भन्दै कराएँ बुवा पनि आत्तिँदै उठी बत्ती बाल्नुभयो अनि आमालाई बोलाइहाल्नुभयो जब आमा हतारिँदै कोठामा आई मलाई काखमा लिनुभयो म डरले बेहोस भएछु पछि पानी छम्किएर होस आयो म डरले थुरु थुरु काँपिरहेको थिएँ म होसमा आएपछि रुन थालेँ रोएको कारण म कराएको कारण मेरो घाँटी सुकेको हुनाले आमाले चिसो एक गिलास पानी पिउन आग्रह गर्नुभयो मैले सबै कुराहरू आमा बुबालाई भने आमा त बिचरी रुन थाल्नुभयो त्यस रात मलाई बुबाले आफूसँग सुताउनुभयो भोलिपल्ट मलाई आमाले अस्पताल लग्नुभयो अस्पतालमा डाक्टरले भने उहाँले दिमागमा त्यस्तो कुरा सोच्यो भने यस्ता घटना हुन्छ भनेर केही औषधि दिनुभयो आमालाई शङ्का लागेर एकचोटि देखाउन लग्नुभयो धामी कहाँ गएर सोद्धा तपाईँको छोरोलाई छल्न आएको हो तपाईँले सिरानी मुनि खुकुरी राखेर रा, वा सुत्नुभन्दा अगाडि खरानीले खाट वरिपरि घेरा बनाइदिएर सुत्नुहोस् भनेर धामीले यस्तो कुरा भनी उपदेश पनि दिए त्यस बेलादेखि अहिलेसम्म पनि म तकिया मुनि खुकुरी राखेरै रा, सुत्ने गर्छु त्यसरी जुन महिलालाई मैले देखेको थिएँ त्यही महिला त्यसरी आई ऐनमा मलाई पारी झन्डै मारेको त्यो घटना सम्झिँदा अहिले पनि म आत्तिने गर्छु धन्न बाँचेछु जस्तो झैँ लाग्छ श्रोता मेरो नाम राम राई हेटौँडाबाट म आज जुन घटना भन्न जाँदैछु त्यो घटना आजभन्दा पाँच वर्ष अघिको हो हाल म एक्काइस वर्षको भएँ त्यति बेला मलाई भूत प्रेतहरूमा फिटिक्कै विश्वास लाग्दैन थियो तर एक दिनको कुरा हो मेरी बहिनीले आफ्नो जिउमा एक्कासी आएको निलाम्मे डाम देखाउँदै दे, बोक्सीले टोकेको डाम भन्न थालिन् त्यतिबेला हामी अलि सानो नै थियौँ मैले पनि बहिनीलाई भने हावा कुरा नगर न है बहिनी कता ठोकियो होला अनि बोक्सीले टोक्यो भन्छे अनि बहिनी रिसाउँदै मलाई भन्न थालिन् तँ परेपछि थाहा हुन्छ पख झुटो हो कि साँचो मैले त्यस दिन बहिनीको धेरै नै मजाक उडाएँ अनि मैले पनि आफू त भूतसँग त नडराउने के बोक्सीसँग डराउनु भन्दै बहिनीको कुराहरूलाई हँसी मजाकमै लिन थालेँ त्यही दिनको रातिको कुरा हो हामी खाना खाएर एकैछिन टिभी हेरिसकी सुत्न भनिगयौँ म अनि दाई सुत्नको लागि हामी दाजुभाइको लागि भनी एउटै खाट थियो तर म प्रायः भुइँमा डस्ना ओछ्याएर सुत्थेँ त्यसरी भुइँमा सुत्न मलाई निकै नै रमाइलो लाग्थ्यो त्यस रात सुतेपछि मसँग घटेको घटना त म अहिले पनि बुझ्न र बिर्सिन सक्दिनँ आधा रात भएको बेला म निन्द्रामा आफै गलल हाँसेर एक्कासी उठे जब मेरा आँखा खुले मेरा आँखै अगाडि दुईटा सेता सेता आकृतिहरू उभिरहेका देखेँ मैले दाजु सुत्नु भएको पलङ तल भुइँमा लगाएको डस्नाको ओछ्यान जहाँ म सुतिरहेको थिएँ त्यो त ढोकाको छेउमा पुगिसकेको रहेछ मैले लगाएको कोठाको ढोका पनि खुल्लै थियो ती दुई आकृतिहरू त ढोका बाहिर फर्किएर हेरिरहेको जस्तो देखे हाम्रो घर नजिकै एउटा खहरे थियो खहरे भनेको खोलाको बगर जस्तै हो पानी पर्ने बेला निकै ठुलो खोला बग्ने गर्छ मेरो कोठाबाट खहरे राम्रोसँग देखिने गरिन्छ तर त्यो दिन मैले खहरेमा जे देखेँ त्यो कहिले पनि बिर्सिनै सक्दिनँ खहरेमा त पुरै सेतै कपडा लगाएका हो कि मान्छे जस्तो आकृति देखिएका पुरै सेताम्मे झल जल झली जस्तो यस्ता खहरे भई हातमा बाँस बोकेर पो हिँड्दै थिएँ मेरै अगाडि ढोक्कैमा उभिरहेका दुई सेता आकृतिहरू पनि तिनीहरू जस्तै थिए त्यही बाँस बोकिरहेका तर्फ फर्किरहेका जस्तो देखिएका दाजुको पलङभन्दा पर ढोका छेउैमा आइसकेको मेरो भुइँमा बिछाइएको डस्ना त्यहाँ पल्टिरहेको म मैले टाउको उठाउँदै त्यो सबै हेरिरहेको थिएँ मुटुको धड्कनले छाती हल्लिँदै थियो तर जसो तसो गर्दै शिवजीको नाम जप्दै बसेँ अनि म कतिखेर निधाएछु थाहै पाइनँ भोलिपल्च बिहान उठ्दा मेरो डस्ना त दाईको पलङ मुनि नै थियो अघिल्लो रात मैले जसरी मिलाएर सुतेको थिएँ त्यसै गरेँ अनि ढोका पनि लगाइएको थियो त्यसपछि त दुई महिना जति मलाई ज्वरो आउने अनि ज्वरो फेरि जाने यस्तो क्रम जारी नै रह्यो स्वस्थ हुनै सकिनँ न कसैको दबाईले नै काम गर्यो न कसैको झारफुकले नै अनि आमाले एकजना जान्नेको बारेमा बुझेर उता लगेपछि थाहा पायो पिसाचले तपाईँको छोरालाई लग्न आएको थियो यो केटो बाँच्नु भनेकै के आश्चर्यजनक कुरा भयो ग्रह ठिक ठाउँमा थियो र बाँच्यो अरू भएका भए त जसरी भए पनि ती पिसाचहरूले लगी छार्थे त्यस जान्ने बुढाले भन्नुभएको यो वाक्य त म कहिल्यै पनि बिर्सिन सक्दिनँ